ती फुटवादीहरूलाई यो आन्दोलन विभाजित गर्ने प्रतिगामीहरूलाई हामी परास्त गर्न सकिन्छ, उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ। त्यसकारणले मध्यावधि निर्वाचन एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ। अरु तरिकाले हामीले विभिन्न तरिकाले हामीले विभाजित उसलाई हामीले एकीकृत गर्ने हामीले प्रयत्न गर्यौँ, तर सम्पूर्ण प्रयत्नहरू चाहिँ हाम्रो असफल सिद्ध भएछ। हामीले स्थायित्व कायम गर्नको निम्ति, स्थिरता चाहिँ कायम गर्नको निम्ति हामीले धेरै तरिकाले हामीले प्रयत्न गर्यौँ, धेरै उपायहरू अप्नायौँ। पछिल्लो चाहिँ चरणमा आदरणीय अध्यक्ष कर्मले अस्ति यो बैठकमा भने जस्तै हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गऱ्यौँ छौँ। यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटबाद हो चाहिँ। यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ, त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छ, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन छन्। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो, उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो, उहाँहरूले अन्तत त्यही गर्नुभयो। सबैको सबैभन्दा राम्रो रातोपाटी .com